अहिलेको जुन एउटा कमानको एउटा परिस्थिति छ है, हाम्रो आमा बाबाहरूको जुन एउटा स्थिति अहिले भोग्नु परिरहेछ, उहाँहरू दिन रात नारा जुलुस गरेर दुई प्रकार पीडा भोगिरहेछ। यो जम्मै कुरोहरूलाई अब बुझेर हामीले हाम्रो स्थापना दिवस जो हामीले आउटडोर गर्नेवाला थियौँ, जहाँ धेरैभन्दा धेरै हाम्रो एउटा नेपालीबाट हाम्रो इच्छा लिगल प्रकारले कानुनी प्रकारले हामीले त्यहाँ पर्मिसन लिन्थ्यौँ हामी, तर अहिलेको जुन एउटा अहिलेको परिस्थिति जल्दोबल्दो परिस्थिति कमानको जुन एउटा बन्न सकिसकेको थियो, त्यो धेरैभन्दा धेरै हाम्रो आमा बाबाले खपेका कुराहरू, यो दुखदरमा हामी पनि त समावेश हुनु पऱ्यो भनेर हामीले यसरी ओपन गरेनौँ। त्यसलाई हामीले इन्डोर नै गरेर उहाँहरूको हरेक कुरोहरूलाई है बुझेर हामीले यसरी गरेका छौँ, र आउने दिनहरूमा फेरि उहाँहरूको जुन एउटा रहेको 4% छ त्यसको लागि पनि हामी अब सिरियसली नै हाम्रो ट्रिट्युट दिनुपर्छ, अनि हामी पार्टी पनि सिरियसली नै यो विषयमा हामी खटिदिएको हुन्छौँ। उहाँहरूको अधिकार भन्ने कुरा जति बेला हामीले 2009 एउटा कथा बसाएका थियौँ, 2017 20% पाउने उसै गेट मिटिङ गर्नु पर्थेन, नारा जुलुस गर्नु पर्थेन, धेरैभन्दा धेरै असुविस्ता फेस गर्नु पर्थेन, तर अहिले धेरै असुविस्ता फेस गर्न पऱ्यो र हामी चाहन्छौँ आउने दिनहरूमा उहाँहरूको एउटा कमानको एउटा स्थिति जुन प्रकारको दिन प्रतिदिनै नाचिरहेको छ यसलाई पनि सुधार्नुपर्छ, यसको निम्ति चाहिँ अब हामीले काम गर्नुपर्ने जुन चाहिँ नभेम्बर 6 तारिक जुन चाहिँ पार्टी मिटिङ गभर्मेन्टको बारेमा हुन्छ त्यसको चाहिँ तपाईँहरूले के किन हाम्रो ट्रेड युनियनहरू 8 ट्रेड युनियनहरूलाई बोलाएको छ, उहाँहरू एउटा राम्रोसँगले हेल्दी डिस्कसन हुन्छ यो विषयमा, अनि उनीहरूले पनि भोगेका छन् नि त, उहाँहरूलाई पनि दुःख भएको छ, उहाँहरूले जुन ट्रेड युनियनको निम्ति बस्दाखेरि है बस गर्दाखेरि धेरै जनताकोबाट ब्लेम खाए, धेरै असुविस्ता फेस गरे, र यो फेस गर्दा आफ्नै एउटा दिदीबहिनीहरूको दाजुभाइकोबाट उहाँहरूले धेरै अर्चना पाए, र यो सबै सहेका छन् नि त, र आउने दिनहरूमा सबै बुझेर नै उहाँले काम गर्छ। जसले चाहिँ दिल्लीको भ्रमण तपाईँ गरेर आउनुभयो है, यसको पनि तपाईँको अल पार्टी मिटिङ राख्छु भन्नुभयो, हामी अब स्टेट होल्डर्ससँग बसेर आफ्नो बात गर्नुपर्छ, अनि धेरै राम्रो कुरा छ, धेरै राम्रो कुराहरू पोजिटिभ कुराहरू छ, अनि अब नयाँ चिज यो पाहाडले तराई डुवर्सले नयाँ चिज कुरा पाउनेवाला छ, यसको निम्ति चाहिँ काम गर्नुपर्छ। जनजातिको मुद्दामा हिजो मात्र सिक्किम र दार्जिलिङबाट 9 सदस्य एउटा कमिटी चयन गरेको छ, यसमाथि के छ तपाईँको प्रति? उहाँहरूले गरे ठिकै छ, उहाँले गर्यो उहाँको माध्यमबाट, तर यो पोलिटिकल इस्यु पोलिटिकल विषय हो, पोलिटिकल सेटलमेन्ट हुन्छ बुझ्यो नि, अनि यो विषयहरूमा अलरेडी हामीले हुमेन्ससँग बसिसकेको छौँ, हुमेन्सको माध्यमबाट जुन हामीलाई उहाँहरूले आफ्नो सन् दिनुभएको छ, अब अहिले खुलासा गर्नु भएन, हामी स्टेट होल्डरहरूसँग बस्नु पऱ्यो, पार्टीहरूसँग बसेर उहाँहरूसँग चर्चा गरेपछि मात्र हामी 16% अघि तपाईँले सम्बोधनमा भन्नुभयो 16% चिया बोनसको सम्झौता हुने तपाईँको भविष्यवाणी 100% सत्य भयो, अब तपाईँले आउने 1 वर्षभित्रमा दार्जिलिङ पाहाडले तर जुन चाहिँ नयाँ थोक पाउने कुरोको पनि तपाईँले लगभग भविष्यवाणी नै गर्नुभयो विषयमा हेर्नुहोस्, यो विषयमा असलै राम्रो हुन्छ असलै, तर हामी हाम्रो मन मिल्नुपर्छ, हाम्रो सबै संस्थाहरू सबैसँग एकदमै राम्रो एउटा मन मिल्यो भने सबै राम्रो हुन्छ, के त्यो स्थायी राजनीतिक सम्बन्ध दार्जिलिङ सिक्किम मिलाए पनि हो, त्यो सबै कुरो त अब अहिले हामी भन्नु उचित हुँदैन र समयमा हामी भन्छौँ। Thank you.
डाक्टर उर्मिला रुपा, शशी गोमा, हामीले एउटा उमेर हेरेर उहाँहरूलाई हाम्रो अपेक्षित सोच छ, हामीले हाम्रो मानिसलाई जिउँदो माने सम्मान दिनु सक्नुपर्छ, यही सोचलाई हामीले मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।